दर्शकवृन्द, मुलुकको कृषि क्षेत्रले अर्थतन्त्रमा अहम भूमिका निर्वाह गर्दछ। अहिले कोभिडबाट सबै क्षेत्र प्रभावित हुन पुग्दा कृषि क्षेत्र पनि प्रभावित हुन पुग्यो। आज हामीले कार्यक्रममा मौद्रिक नीतिले कृषि क्षेत्रलाई दिने योगदान तथा प्रभावित भएका क्षेत्रलाई कसरी समेट्न सक्छ, विशेष गरी उत्पादनशील क्षेत्रमा लगानी कसरी बढाउने लगायतका विषयमा हामीले कृषि अर्थविज्ञ डाक्टर देवेन्द्र गौतमसँग संवाद गरेका छौं। र अहिले मौद्रिक नीतिले चाहिँ किसानहरूका समस्यालाई कसरी समाधान गर्छ, सबै क्षेत्र उत्साहित भइरहेको अवस्थामा यहाँले चाहिँ के देख्नुहुन्छ कृषि क्षेत्रको लागि? अब यो अहिलेको मौद्रिक नीति जुन मोनिटरी पोलिसी चाहिँ अहिले हामीले जुन नेपाल अब राष्ट्र बैंक मार्फत नेपाल सरकार मार्फत भएको मौद्रिक नीतिमा केही कुराहरू राम्रा आएका छन्। जस्तो विशेष गरेर किनभने मौद्रिक नीतिले अहिले चाहिँ हाम्रो यो रिस्केड्युलिङ हैन कृषिको अथवा कुनै पनि क्षेत्रको लोन प्रवाहमा त्यसलाई तिर्ने पुनर्तालिकाकरण रिस्केड्युलिङ गरेको छ हैन, पुनर्कर्जाको व्यवस्था गरेको छ। र अब यसमा खास गरेर कृषिमा यो उत्पादनशील क्षेत्रमा कृषि र जलविद्युत यसमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ बढाउनु पर्ने भनेर, जस्तै कृषिमा अहिले 15% चाहिँ वाणिज्य बैंकहरूले इन्भेस्टमेन्ट बढाउनु पर्छ भनेर त्यो किसिमको नीति आएको छ हैन। र त्यसको साथै कृषिमा किसान क्रेडिट कार्डको हैन मार्फत हैन अब ऋणको प्रवाह गर्ने हैन भुक्तानी गर्ने भन्ने खाले व्यवस्था आएको छ। र कृषि विकास बैंकलाई एउटा चाहिँ यो कृषि सेक्टरको मुख्य लिड बैंक हैन लिड फाइनेन्शियल इन्स्टिट्युसनको रूपमा लिएर त्यो मार्फत चाहिँ यो किसान क्रेडिटको व्यवस्था गर्ने र अर्को कृषिको ऋण पत्र पनि जारी गर्ने हैन, त्यो खाले एउटा राम्रो खाले अब मोनिटरी पोलिसी आएको छ। वास्तवमा यो मोनिटरी पोलिसीको मुख्य उद्देश्य भनेको मनी सप्लाई र इन्ट्रेस्ट रेटलाई व्यवस्थापन गरेर हैन पुँजीको लगानी वृद्धि गर्ने र ओभरअल इकोनोमिक स्टेबिलिटी बढाउने हो। त्यो हिसाबले नेपालको कृषि क्षेत्रको यसले चाहिँ अब यो लगानी बढाउँछ भन्ने हामीलाई लाग्छ। किनभने अहिले कृषि सेक्टरमा सबभन्दा अहिले कम छ लगानी, जुन कृषिको एउटा सम्भावना क्षेत्र त्यत्रो ठुलो अब ग्रस डोमेस्टिक प्रोडक्टमा योगदान दिने क्षेत्र हैन, यसमा धेरै 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आबद्ध भएको क्षेत्रमा अहिले कृषिमा ऋणको प्रभाव हैन इन्ट्रेस्ट हाम्रो जुन क्रेडिटको प्रभाव चाहिँ एकदम कम छ, लगानी एकदम कम भएको हुनाले यो अहिलेको मोनिटरी पोलिसीले अलिकति पोजिटिभ हैन इन्भाइरोमेन्ट क्रिएट भएको छ। यसले चाहिँ लगानीलाई वृद्धि गर्छ भन्ने मलाई लाग्छ। यसले अब किसानका समस्याहरूको कुरा गरौँ, किसानका समस्याहरू कसरी समाधान गर्ने? अब मुख्यतः किसानको समस्या भनेको प्रमुख समस्या भनेको एउटा पुँजी हो हैन। जस्तो अब किसानले कृषि सामग्री एउटा कुरा भयो हैन, प्रविधिका कुरा भए, अब जमिनमा पहुँच यी कुराहरू अब बिमाका कुराहरू छन्। तर सबभन्दा त्यसमा पनि अब यो कृषिलाई निर्वाहमुखीबाट हैन व्यवसायीकरण गर्ने आधुनिकीकरण गर्नलाई सबभन्दा चाहिने कृषि पुँजीको हो। त्यो पुँजीको उपलब्धता सहज र सजिलो भयो भने किसानले लगानी वृद्धि गर्छ हैन, र त्यसले उद्यमशीलता विकास गरेर कृषिमा हैन व्यवसायीकरण गर्न सकिने सम्भावना हुन्छ। त्यसकारण अब यो अहिलेको मोनिटरी पोलिसीले अब त्यो ऋणमा पहुँच हैन र सजिलो र सुलभ रूपमा चाहिँ जस्तो 5% हैन कम ब्याज दरमा ऋणको प्रवाह गर्ने भनेर भनेको छ। त्यो यदि कार्यान्वयन भएको खण्डमा त्यो कृषि पुँजीको पहुँचबाट किसानलाई हैन सजिलो बनाउने छ र किसानको अब यो व्यवसायीकरण गर्ने कृषि उत्पादनमा बनाउनलाई सजिलो हुन्छ। र समस्या त अब अरू पनि छन्, जस्तो समयमा कृषि सामग्री मल बिउको उपलब्धता नहुनु, सिँचाइको सुविधा नहुनु हैन, मौसम र मा आधारित खेती हुनु, यी कुराहरू छन्। तर त्यसमा पनि अहिले मलाई के लाग्छ भने कृषिमा आधुनिकीकरण र विशिष्टीकरण नहुनुमा एउटा पुँजीको अभाव पनि हो। त्यसकारण यो पुँजीको पहुँच चाहिँ किसानलाई खास गरेर साना र सीमान्त किसानलाई पुँजीको पहुँचमा बढाउनु पर्छ र त्यो भयो भने मात्र हामी कृषिमा हैन विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। हजुर, सरकारले विभिन्न किसिमका योजनाहरू पनि ल्याएको हुन्छ, नीति नियमहरू पनि बनाएको हुन्छ कृषि क्षेत्रको लागि। यहाँले चाहिँ यसबारेमा कसरी बुझ्नु भएको छ? हो, अब सरकारले विभिन्न किसिमको नीति नियमहरू लिएको छ। जस्तो अब खास गरेर हाम्रो राष्ट्रिय रूपमा कृषिका दीर्घकालीन रणनीति छन् हैन, विभिन्न खाले
अब सहुलियत सब्सिडीका कुराहरू ल्याएको छ। जस्तो अहिलेको नयाँ बजेटमा के छ भने अब जस्तो भूमि ब्याङ्कको कुराहरू आएको छ र यो खाद्य भण्डार बनाउने र यो बजारलाई व्यवस्थित गर्ने, बजारको थोक केन्द्रहरू स्थापना गर्ने र शीत भण्डारहरू स्थापना गरेर बजारको व्यवस्थापन गर्ने र मिनिमम सपोर्ट प्राइस हैन मिनिमम सपोर्ट प्राइसको व्यवस्था गरेर बजारलाई हैन सुनिश्चित गर्ने, किसानको उत्पादनलाई बिक्री गर्ने वातावरणको सृजना गर्ने भन्ने खाले नीतिगत प्रावधानहरू आएका छन्। र अहिले र त्यसको साथै जनशक्तिको पनि जस्तो अहिलेको कृषि मन्त्रालयमा जनशक्ति पनि बढाउने ठाउँ ठाउँ स्थानीय लेभलमा पनि भन्ने किसिमका नीतिगत कुराहरू आएका छन्। तर अब ती सबै नीतिगत कुरालाई कार्यान्वयनको लागि पनि यो कृषिमा पुँजीको प्रभाव लगानी बढाउनु पर्ने हुन्छ हैन। जस्तो अब उन्नत प्रविधिको प्रयोग गर्नलाई पनि पुँजीको आवश्यकता पर्छ। त्यसकारण अब यो मोनिटरी पोलिसीको रोल ठुलो हुन्छ भन्न मलाई लाग्छ। किनभने पुँजीको प्रयोग बिना जस्तो भूमि ब्याङ्कको पनि कार्यान्वयन हुन गाह्रो छ। किनभने भूमि ब्याङ्कको लिजमा लिएर हैन, ब्याङ्कबाट लिजमा लिएर अनि जुन जग्गा खेती गर्ने आधुनिक कृषि खेती पद्धतिको विकास गर्ने भनेका छौँ, त्यो गर्नलाई पनि क्रेडिट फाइनेन्सिङको व्यवस्था हुनु पर्यो। त्यसकारण अब मोनिटरी पोलिसीले यसमा ठुलो रोल खेल्छ र कृषि अब फाइनेन्सिङ इन्स्टिट्युसनको यसमा ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युसनको ठुलो रोल हुन्छ। हजुर, कृषकको वर्गीकरण गर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ? अब कृषि अहिलेको मुख्य समस्या भनेको सही किसानले अब कृषिको सुलभ हैन, अब कृषिका सहुलियतहरू सुविधाहरू पाएको छैन भन्ने हो र कृषि विकासमा पनि गाह्रो भएको छ। किनभने धेरै जसो अनुदानको हैन कृषिका सुविधाहरू ठुला र गैर अब नक्कली किसानहरूले पाए भन्ने जुन गुनासो छ, त्यसमा किसानको पहिचान, सूचीकरण र वर्गीकरण गर्न जरुरी छ। र यसमा यो वर्गीकरण गर्नलाई के गर्नु पर्यो भने ठुला किसान, मझौला किसान र साना किसान भनेर छुट्याउनु पर्यो। किनभने हाम्रो अब धेरै जसो किसानहरू साना किसान छन्, साना र सीमान्त छन्। आधा हेक्टर भन्दा कम जग्गा भएका 50% भन्दा बढी किसानहरू नेपालमा छन् हैन। त्यो साना किसानलाई हामीले विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। खास गरी यो सहुलियत र सुलभमा यो कृषि ऋणका कुराहरू हैन, अनुदानका कुराहरूमा पनि साना किसानले जुन बहुसङ्ख्यक छन् नेपालमा, ती किसानहरूलाई त्यो सहज रूपमा उपलब्ध गराउनलाई पनि वर्गीकरण आवश्यक हो। कुन खाले साना किसान हुन् भनेर पहिचान भयो भने मात्र अब साना किसानलाई हामीले टार्गेटिङ गरेर साना किसानलाई चाहिने आवश्यकता अनुसारको प्रविधि पुँजीको हैन व्यवस्था गर्नलाई सरकारलाई र प्राइभेट सेक्टरलाई सबै सरकार निकाय संस्थालाई सजिलो हुन्छ। त्यसकारण यो वर्गीकरण ठुला, मझौला र साना भनेर हुनुपर्छ। तर यो वर्गीकरण गर्नलाई त्यसको लागि अब स्थानीय लेभलमै स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका किसानहरूको लिस्टिङ गरेर वर्गीकरण गर्नुपर्ने हुन्छ। यसमा राज्यले ठुलो हैन अब ध्यान दिनुपर्ने आवश्यकता छ। पहिलो वर्गीकरण गरे मात्रै साना, मझौला र ठुला किसान छुट्याउने र किसानभन्दा बाहिरकालाई पनि छुट्याउनु पर्यो। किनभने अहिले धेरै जसो कृषिबाट प्राप्त अनुदान सुविधाहरू अब ठुला किसान र अरू नक्कली किसानले पाए भन्ने जुन गुनासोबाट पनि बच्नलाई पनि त्यो गर्न जरुरी छ। हजुर, अहिले जुन यो कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई चाहिँ अब कृषि क्षेत्रले अब कस्तो किसिमको योजना बनाउन सकेमा साँच्चीकै हामीले कृषि क्षेत्रबाट चाहिँ मुलुकको अर्थतन्त्रलाई योगदान दिन सक्छौँ त? अब कोभिडले अब असर कृषि क्षेत्रलाई पनि ठुलो असर परेको छ। त्यसमा विशेष गरेर यो कमर्सियल सेक्टर भनौँ न, जुन खालि अब हाम्रो कमर्सियल सेक्टर भन्नाले अहिले पोल्ट्री हैन, पोल्ट्री व्यवसायलाई निकै असर गरेको छ। पुष्प व्यवसाय, फ्लोरिकल्चरलाई निकै ठुलो क्षति, सबभन्दा ठुलो क्षति। अनि डेयरी सेक्टर हैन र अरू अन्य अब भेजिटेबलका हैन कमर्सियल भेजिटेबल प्रोडक्सनलाई असर गरेको छ, निकै ठुलो क्षति पुर्याएको छ। यो लकडाउन, कोभिडको केसले गर्दा, लकडाउन र क्वारेन्टाइनको केसले गर्दाखेरि तर अब धेरै जसो पारिवारिक र निर्वाहमुखी किसानलाई अलिक कम असर गरेको छ, धेरै कम। त्यहाँ पनि केही असर त पुर्यायो, जस्तो समयमा मल र बिउ उपलब्ध नभएको हुनाले असर त केही रूपमा पुर्याएको छ। तर मुख्य गरेर हाम्रो व्यावसायिक क्षेत्र कृषिलाई असर पारेको छ।
जस्तो अहिले मलको अहिले समयमा हामीले धेरै हाहाकार छ होइन, किनभने मल नपाउनु, यो कोभिडको केसले बोर्डरमा चाहिँ कलकत्तामा आएको मल चाहिँ यहाँ आउन सकेन, रोकियो भन्ने छन् होइन। र बिउहरूको उन्नत बिउहरूको अब आपूर्ति प्रणाली ध्वस्त भएको हुनाले बिउहरू पुर्याउन सकिएन। यो पोल्ट्रीको बिक्री वितरण होइन, उत्पादन, डेयरीका सेक्टरको दुधहरू पोखिनु पर्यो होइन। अब हाम्रो तरकारी व्यवसायहरू कुहेर सरेर गए। यी सबै समस्या यथार्थ समस्यालाई सम्बोधन गर्नलाई अब एउटा अहिलेको सम्बोधन भनेको एउटा चाहिँ अहिले मोनिटरी पोलिसी मार्फत आएको चाहिँ के भने यो पेमेन्ट जुन किसानहरू खास गरी व्यावसायिक किसानले लिएका ऋणको पेमेन्टको जुन चाहिँ तालिका छ त्यो चाहिँ डिले गरेको छ भने अर्को 2 वर्षसम्म, आगामी 6 महिनादेखि 2 वर्षसम्म 2080 को असारसम्ममा तिरे हुने भन्ने खाले यो कृषिमा मात्र होइन समग्र अर्थतन्त्रलाई त्यो समग्र क्षेत्रलाई त्यो किसिमको मोनिटरी पोलिसीले त्यो गरेको छ। त्यो चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि उद्योग क्षेत्र कृषिमा लागेका उद्यमीहरूलाई पनि त्यो अब केही पुँजीको जुन चाहिँ त्यहाँ लगानी गर्नुभएको छ त्यसबाट उहाँहरूलाई इमिडिएटली तिर्नु नपरेपछि लस भएको कन्टेक्स्टमा उहाँहरूलाई केही राहत मिलेको छ। अर्को चाहिँ अब अर्को ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ अब कृषि ऋणमा अहिले चाहिँ अब 5%मा अब लो इन्ट्रेस्ट रेटमा यो कोभिडले इम्प्याक्ट गरेको क्षेत्रमा दिने भनेको छ होइन। त्यो पनि राम्रो कुरा भयो। र अर्को चाहिँ अब कृषिमा लगानी बढाउने भनेको छ होइन। त्यो लगानी जबसम्म लगानी बढाउन सकिँदैन तबसम्म कृषिमा त समग्र क्षेत्रलाई चलायमान बनाउन सकिँदैन। त्यो लगानी बढाउनलाई चाहिँ अब 15% पहिलाको 10%बाट यो कमर्सियल ब्याङ्कले 15%सम्म लगानी गर्नुपर्ने बाध्यकारी बनाइदिएको छ। त्यो पनि एउटा राम्रो अब एउटा कोभिडले होइन असर पारेको क्षेत्रलाई अब रिभाइभल गर्नलाई अलिक सजिलो हुने भयो। अर्को किसान क्रेडिट कार्डको व्यवस्था गरिएको छ अहिलेको नयाँ बजेट र अहिलेको मोनिटरी पोलिसीले, जुन चाहिँ अहिले किसानको क्रेडिट कार्डले किसानको एउटा सही किसानको पहिचान पनि गर्न सजिलो र त्यसमार्फत कृषि ऋण प्रवाह गर्न पनि सजिलो र तथ्याङ्क राख्नलाई पनि सरकारी अब ब्याङ्कहरूलाई पनि सजिलो र किसानले पनि त्यो ऋणको उपयोग मार्फत अब भुक्तानी दिनुपर्ने आफ्ना व्यापार व्यवसाय जस्ता मलहरू खरिद गर्नुपर्ने सामग्री मेसिनहरूको पेमेन्टको लागि पनि त्यो कार्ड मार्फत गर्नलाई सजिलो हुन्छ। त्यो किसिमको पनि राम्रै अब एउटा कोभिडबाट असर परेको क्षेत्रलाई होइन अलिकति रिभाइभल गर्नलाई सजिलो हुने किसानलाई पनि भन्नुभयो। त्यसको साथै अहिले जो चाहिँ विभिन्न क्षेत्रमा अनुदानका कुराहरू छन्, जस्तो नेपाल सरकारले बजेट मार्फत आएका र पहिला पनि थिए जस्तो 50% जति यो यन्त्र एन्टिकरण जस्तो उन्नत खाले मेसिनहरू मेकानाइजेसनमा मेसिनहरू उपयोग गर्न खोजेको खण्डमा त्यो खाले सहुलियत अनुदानमा मेसिनहरू पाउने र त्यसको साथै उन्नत बिउहरूमा 50% सुविधा होइन सहुलियत कुराहरू छन्। र साथै यो रिलिफको लागि चाहिँ अरू शीत भण्डारहरूमा अब जस्तो क्रेडिटहरू सुलभ उपलब्ध गराउने र त्यसमा पनि सस्तो दरमा क्रेडिटको होइन पहुँच मिलाउने कुराहरू छन्। र यसको साथै विभिन्न अरू सेक्टरमा पनि अब कोभिडले इम्प्याक्ट गरेका अरू सेक्टरलाई पनि जस्तो अहिले हामीले अब उन्नत प्रविधिको विस्तार गर्नु पर्यो। उन्नत प्रविधिको अब र तालिम किसानहरूलाई जस्तो यो युवा जनशक्ति जुन चाहिँ अहिले बाहिरबाट विस्थापित भएर आएका देशमा पनि अब बेरोजगार युवा जनशक्तिलाई पनि कृषिमा आबद्ध बनाएर यो रोजगारी सृजना गर्ने र कृषिमा व्यवसाय गर्नको लागि पनि केही रोजगारीमूलक कार्यक्रमहरू पनि आएका छन्, जुन एउटा अब ठुलो अब लार्ज स्केलमा नआए पनि केही रूपमा आएको छ, स्टार्टर रूपमा र अझ ठुलो प्याकेजको रूपमा आएको भए अझ राम्रो हुन्थ्यो भन्ने हो। अब यसरी विभिन्न किसिमका नीतिगत संरचना मार्फत र विभिन्न किसिमका इन्भेस्टमेन्ट लगानी मार्फत र नेपाल सरकारले विभिन्न खाले अब कार्यक्रम र कार्यान्वयन मार्फत पनि यो कोभिडबाट असर परेका कृषि क्षेत्रलाई पनि रिभाइभ गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ एउटा अब कार्यान्वयन पक्ष चाहिँ लाई एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यो कार्यान्वयन राम्रोसँग भएन, अब नीति राम्रो हुने जस्तो मोनिटरी पोलिसीको एकदम अब यो अब जस्तो 15% चाहिँ वाणिज्य ब्याङ्कले इन्भेस्ट गर्नुपर्ने भन्ने छ, त्यो कार्यान्वयन हुनु पर्यो। अब त्यो कार्यान्वयन हुन सक्यो भने अब यो चाहिँ अब हामीले कोभिडबाट असर परेको क्षेत्रलाई रिभाइभ गर्न सकिन्छ। यदि राम्रोसँग कार्यान्वयन हुन सकेन भने त्यो गाह्रो छ। र मुख्य समस्या एउटा जनशक्तिको पनि छ होइन। अब कृषि
प्राविधिकहरू उपलब्ध छैनन् अझै विभिन्न स्थानीय निकायहरूमा र बहुसङ्ख्यक साना सीमान्त कृषकहरूको कृषि ऋणमा पहुँच छैन र उन्नत प्रविधिमा पहुँच छैन। त्यो पहुँच बनाउने त्यो मेकानिजम्स हैन संयन्त्र हैन त्यो इन्स्टिट्युसनल मेकानिजम र त्यो माध्यमहरूलाई सक्दो हैन र राम्रो हिसाबले हामीले लगानीको मात्र होइन राम्रो किसिमले त्यो कार्यान्वयन गर्न सक्यो भने स्थानीय सरकारले प्रादेशिक सरकारको समन्वय मार्फत र सङ्घीय सरकारले पनि त्यसमा सहयोग र मोनिटरिङ अनुगमन मार्फत त्यो गर्न सकियो भने रिभाइभल गर्न सकिन्छ र त्यो कार्यान्वयन हुन सकेन भने यो गाह्रो छ। हजुर, अहिले जुन यो बजारमा चिनीको मूल्य पनि बढेको अवस्था छ, उखु किसानहरूले भुक्तानी पनि पाउँदैनन्, उद्योगहरू बन्द हुनुपर्ने अवस्था पनि रहेको छ। यसबारे उखु किसानहरूको बारे चाहिँ यहाँले के भन्नुहुन्छ? अब समस्या अहिलेको नेपालको मुख्य यो दीर्घकालीन समस्या छ, क्रोनिक प्रब्लम हो यो उखु किसानको यस समयमा आफ्नो भुक्तानी पाउन नसकेको। र यसमा अब के छ भने अर्कोतर्फ हाम्रो नेपाल सरकारले अब जस्तो चिनी चाहिँ होइन कहिले चाहिँ अब त्यसलाई खुल्ला इम्पोर्ट गर्ने होइन कहिले चाहिँ अब रेस्ट्रिक्ट गर्ने खालि यो इन्कन्सिस्टेन्ट पोलिसीले गर्दा पनि समस्या आएको छ होइन। त्यसमा अब किसानले अब जुन उत्पादन गरेको जुन चाहिँ सुगर केनबाट होइन उत्पादन गरेको सुगर केनको भुक्तानी चाहिँ समयमा पाउनुपर्छ। त्यो पोहोर साल पनि ठुलो अब सुगर केनका किसानहरूले आन्दोलन गरेर काठमाडौँमा त्यो खाले सम्झौता पनि भएको थियो अब होइन उद्योग अब चिनीका मिलहरूले समयमा उपलब्ध गराउने भन्ने खाले त्यो कार्यान्वयन अझै राम्रोसँग भएको जस्तो देखिएन। त्यो चाहिँ अब अनुगमन र अब नियमन प्रक्रिया चाहिँ राज्यले अझै पुर्याउन सकेको छैन होइन त्यो। र अर्को चाहिँ उद्योगीहरू चाहिँ उहाँहरूले पनि अब जस्तो किसानलाई समयमा भुक्तानी दिनुपर्ने हुन्छ त्यो चाहिँ त्यो नदिएको हुनाले अब यो उत्पादनमा चाहिँ समस्या परेको छ। र अर्को यसमा समस्या आउने के भने हामीले खुल्ला इम्पोर्ट गर्दाखेरि चिनी सहिलो रूपमा उपलब्ध सस्तोमा उपलब्ध भएपछि उद्योग चिनी मिलहरूले पनि सकेसम्म उनीहरूलाई घाटा हुने भयो होइन आफ्नो उत्पादनको चिनीका मूल्य चाहिँ कम हुने भएर उहाँहरूले पनि अब त्यो लस भएको हुनाले दिन नसकेको भन्ने कुराहरू पनि छन्। र अर्कोतिर पोहोर साल केही रेस्ट्रिक्सन भएको थियो त्यो रेस्ट्रिक्सन हुँदा इम्पोर्ट ब्यान गर्दाखेरि अब चिनीका फेरि मूल्य एकदम बढ्यो। अब जस्तो उपभोक्तालाई एकदम हाई रूपमा एकदम धेरै महँगो भयो। यसले महँगो हुनाले उपभोक्तालाई धेरै असर पर्यो। यसले गर्दा अहिले पनि चिनीका मूल्य बढेको छ भन्ने छ। यो कारण के हो भने यहाँ कालाबजारी पनि भएका छन्। यसमा नियमन मार्केट रेगुलेसन र अनुगमन गर्न सकिएको छैन अझै राम्रोसँग हुन सकेन। यो कोभिडको केसले पनि होला। त्यो गरेर अब यो एउटा चाहिँ कन्ज्युमर उपभोक्तालाई पनि चिनी चाहिँ सुलभ रूपमा यो बजारको रेटमा उपलब्ध हुनु पर्यो भने अर्को किसान सुगर केनका किसानहरू उखुका किसानहरूले पनि अब उद्योगीहरूले त्यो उपयुक्त समयमा भुक्तानी दिने व्यवस्थाको लागि पनि सरकारले त्यो कार्यान्वयन र नियमन गर्नु जरुरी छ। यसको लागि चाहिँ यो ठुलो चुनौती पनि छ र यसमा स्थानीय सरकार प्रादेशिक र सङ्घीय सरकार सबै लागेर समन्वयमा गर्न जरुरी छ भन्ने लाग्छ। हजुर, सरकारले औद्योगिकरण कारोबारी अर्थतन्त्र किन गराएन होइन किन यसमा चाहिँ गर्न सकेन त? अब यो औद्योगिकरण गर्नलाई अहिले गाह्रो भएको कारण त एउटा मैले एउटा विभिन्न किसिमको समस्याहरू छन् हाम्रो। एउटा त हाम्रो बाहुल्य चाहिँ साना सीमान्त किसानको एकदम स्मल होइन ल्यान्ड होल्डिङ भएका साना किसानहरू सीमान्त किसानहरूको बाहुल्यता छ नेपालमा। र हाम्रो धेरै जसो खेती मौसम र मार्केटमा भर पर्छ होइन मनसुन र मार्केटमा भर पर्छ। र के भने उत्पादन एकातर्फ उत्पादन गर्न गाह्रो थोरै स्मल स्केल उत्पादन हुन्छ होइन भने अर्कोतर्फ त्यो उत्पादन भएका वस्तु पनि बिक्री नहुने। अब नेपालमा धेरै जस्तो इन्डियाबाट सहिले सुलभ रूपमा इम्पोर्ट भएर बिक्री हुने इन्डियन प्रडक्ट चाहिँ कृषि वस्तुहरू तर नेपाली किसानले उत्पादन गरेका बिक्री नहुने यो समस्या यो मार्केटको प्रब्लम छ। र अर्को हाम्रो सिँचाइ अब मनसुनमा भर पर्ने मौसममा भर पर्ने खेती पद्धति यसले गर्दाखेरि अब कहिले खदेरी पर्ने कहिले बाढी पहिरो होइन अब यसले गर्दाखेरि उत्पादन एकदम जोखिमपूर्ण छ। अब यसले गर्दाखेरि औद्योगिकरण र कमर्सियलाइजेसन गर्नलाई गाह्रो हो। त्यसकारण यो कमर्सियलाइजेसन गर्नलाई त पहिलो कुरो चाहिँ के हो भने यो उत्पादनलाई होइन आधुनिक
खेती प्रविधिमा हैन रूपान्तरण गर्नलाई चाहिने विभिन्न कृषिका फ्याक्टर अफ प्रोडक्सन भन्छौँ, कृषिमा चाहिने आधारभूत फ्याक्टर्सहरू भनेको जमिनमा पहुँच एउटा हैन, जमिनमा अब धेरै जमिन बाँझो पनि छ अहिले। अब अर्को कुरा यो पुँजीको अभाव हैन, मैले अघि भने यो पुँजी, किनभने बहुसङ्ख्यक नेपालमा किसानहरूमा खास गरेर साना सीमान्त किसानहरूमा पुँजीको पहुँच छैन। अहिलेको हाम्रो तथ्याङ्कले के भन्छ भने त्यसमा 22% जति मात्र किसानहरूको यो संस्थागत हैन ऋणमा पहुँच छ, ऋण लिने। जस्तो कमर्सियल ब्याङ्कहरू, ब्याङ्किङ इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसनले जति ऋण प्रवाह गर्नुहुन्छ त्यो नेपालको 80% भन्दै जति किसानहरूमा त्यो पहुँच छैन पुरा हैन कृषि ऋणमा। अर्को छ आधुनिक प्रविधिको मा पहुँच छैन। अर्को भएको पनि जस्तो उन्नत बिउहरू समयमा उपलब्ध नहुने, मलहरू समयमा उपलब्ध नहुने, यो चाहिँ यो विभिन्न खाले कठिनाइ। यो अहिलेको कोभिडको केसले अहिले भए पनि, तर यो विगतमा पनि कोभिड नहुँदा पनि यो समस्याहरू भइरहेका समस्या अहिले सिभियर भयो हैन। अब यो सबै किसिमका यो आपूर्ति प्रणाली, सप्लाई चेनलाई व्यवस्थित गर्ने, बजारीकरण गर्ने, कमर्सियलाइजेसन गर्ने जुन नीतिगत केही कुराहरू राम्रा भए पनि कार्यान्वयन पक्ष कमजोर भएको र त्यो खाले स्पष्ट रूपमा लगानी इन्भेस्टमेन्ट, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट र फाइनेन्सियल इन्स्टिट्युसन मार्फत जुन लगानी हो त्यो किसिमको पनि भएन। अब जस्तो अहिलेको हामीले टोटल जुन जति लगानी छ कृषिका फाइनेन्सियल ओभरअल हैन ब्याङ्किङ इन्स्टिट्युसन, फाइनेन्सियल इन्स्टिट्युसन जति ऋण प्रवाह गर्नुहुन्छ त्यसको 6 देखि 7% मात्र कृषिमा प्रवाह भएको छ। जबसम्म लगानी इन्भेस्टमेन्ट हुँदैन तबसम्म व्यवसायीकरण गर्न गाह्रो छ। किसानलाई चाहिने जुन पुँजी हो, हाम्रा बहुसङ्ख्यक किसानको उत्पादनले चाहिँ 6 महिना पनि खान पुग्दैन र बाँकी समय उहाँहरूले ऋण गर्नुपर्छ। ऋण अब त्यो पनि धेरै जसो साहु महाजन र छिमेकीबाट ऋण लिएर र अथवा अब एकदम हाई इन्ट्रेस्ट रेटमा यस्तो लघु वित्तबाट ऋण लिएर किसानहरूले आफ्नो घर व्यवसाय चलाउने र कृषि सामग्रीहरूको खरिद गर्ने, युज प्रयोग गर्ने, इन्भेस्टमेन्ट गर्ने गरेका छन्। तर अब संस्थागत लगानी, कृषि लोनको लगानी चाहिँ एकदम कम छ। यसले गर्दा पनि अब यो धेरै जसो खानामा खर्च हुने कुरालाई अब कम गर्नलाई पनि अब हैन कमर्सियलाइज गर्नु पर्यो, उत्पादन बढाउनु पर्यो। एकातर्फ अब 1/3 जमिन हाम्रो बाँझो छ हैन, हामी बाँझो छ भनेका छौँ। अर्कोतर्फ बहुसङ्ख्यक हाम्रा किसानहरू अर्ध बेरोजगार छन् भन्नाले हाम्रो धेरै जसो किसानहरूको रोजगारी भनेको केही सिजनमा मात्र हुन्छ, खेती गर्ने सिजनमा मात्र 2-4 महिना हैन। र त्यसमा पनि 1/3 झन्डै जनसङ्ख्या किसानहरू, टोटल कृषि गर्ने किसानहरूको झन्डै 1/3 झन्डै 26% त भूमिहीन छन्, उनीहरूको जमिनमा पहुँच छैन। अब कृषि ऋणको त कुरै भएन। हामी अब कृषि ऋण पाउनलाई हामीले कलाटरल भूमि त चाहियो, हामीले धितो राख्ने नभइकन कृषि विकास ब्याङ्क कुनै पनि ब्याङ्कले अब ऋण दिँदैन। त्यसको लागि ल्यान्ड भूमि चाहिँ महत्त्वपूर्ण छ धितो राख्नलाई हैन। र भएका हाम्रा किसानका जमिन पनि कस्तो छ भने धेरै सो अब पाखा पखेरमा भएका जमिन, पहाडहरूमा कुना काप्चाको जमिनको भ्यालुएसन कम भएको हुनाले, एकदम रिमोट एरियाको जमिन, रुरल एरियाका जमिनको भ्यालुएसन कम हुनाले ब्याङ्किङ इन्स्टिट्युसनले पनि लोन प्रवाह नगर्ने। र अर्को चाहिँ हाम्रा धेरै बहुसङ्ख्यक किसानहरू अशिक्षित र हैन अब शिक्षाबाट वञ्चित भएको हुनाले उहाँले आधुनिक खेती प्रविधि कसरी गर्ने भन्ने कुरा जानकारी छैन। अब र देशको अब हाम्रो जनशक्ति पनि अब नेपाल सरकारले स्थानीय लेभलमा अझै कृषिका जनशक्ति सफिसियन्ट उपलब्ध गराउन सकेका छैन, जसले गर्दाखेरि किसानहरूलाई आर्थिक प्राविधिक ज्ञान र कहाँ सुविधाहरू पाइन्छ र कसरी मोडर्न कल्टिभेसन गर्ने, खेती पद्धतिलाई कसरी औद्योगिकीकरण गर्ने भन्ने बारेमा त्यो ज्ञान र हैन सुझाव दिने, तालिम दिने त्यो खाले व्यवस्था पनि एकदम कम भयो। यसले गर्दाखेरि यो हाम्रो कृषिलाई जब उद्योगसँग पनि जोडिएको छ, यसले गर्दाखेरि भ्यालु चेन डेभलप नभएको हुनाले कृषिलाई उद्योगसँग जोडेर त्यो त्यसको हैन मूल्य श्रृङ्खलामा जोडिएर उत्पादनलाई प्रसारण गरेर हैन उद्योगसँग जोड्यो भने मात्र हाम्रो त्यसको बजार विकास हुन्छ। र अर्कोतर्फ त्यो उद्योगको विकास भएपछि उत्पादन सेक्टरलाई पनि डिमान्ड क्रिएट हुने भयो, कृषिमा डिमान्ड क्रिएट हुने भएपछि मात्र किसानहरूलाई फाइदा हुने भएको हुनाले कृषिमा लगानी गर्ने, कृषिमा आबद्ध हुने हुन्छ। त्यसकारण यो
समग्र रूपमा धेरै ठुला हैन कुराहरू छन्, धेरै विभिन्न नीतिगत कुराहरू छन्, धेरै असर पारेको छ। त्यसकारण अहिले चाहिँ यो कृषिमा यो अहिलेको कोभिड-19 को केसले गर्दाखेरि कृषिमा ठुलो सम्भावनाको क्षेत्र भनेर हामीले पहिचान भएको छ र धेरै समग्र राज्यले क्षेत्रहरूले यसलाई कृषिमा लगानी गर्नुपर्छ, यसमा कृषिलाई व्यवसायीकरण गर्नुपर्छ र उद्योगसँग जोडेर यसलाई विकास गर्नुपर्छ भन्ने किसिमका अब कुराहरू आएका छन् र केही नीतिगत कुराहरू पनि आएका छन्। त्यसमा अब हामीले लगानी त्यो उपयुक्त वातावरण सृजना गरेर कार्यान्वयन गर्ने, कृषिमा इन्भेस्टमेन्ट बढाउने र आधुनिकीकरण र यान्त्रिकीकरण गरेर कृषिलाई मार्फत रूपान्तरण गर्न समग्र अर्थतन्त्रको त्यो गर्न सक्नुपर्छ र त्यसो गरेको खण्डमा मात्र हामीले अझै कृषिलाई हामीले आधुनिकीकरण गर्न सकिन्छ र कृषिलाई विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ। हजुर, यहाँले जुन यो उद्योगलाई पनि अगाडि जोडेर लैजाने कुरा गर्नुभयो, अहिले कृषिमा औद्योगिकरण गर्ने भने पनि उखु जस्तो उद्योगलाई, उखु किसानहरूलाई पनि अलि प्रोत्साहन गर्न नसक्नु, उखु उद्योगलाई किन समेट्न सकेको छैन सरकारले? यसबाट चाहिँ राज्यलाई हुने घाटा के देख्नुहुन्छ त? अब यो उखु एउटा क्षेत्र भयो हैन, उखु जस्तै अरू विभिन्न क्षेत्र छन्, उद्योगसँग नजोडिनाले के छ भने ठुलो घाटा छ। किनभने एक त हाम्रो देशमा भएको प्रचुर यो हाम्रो जमिन छ, उपलब्ध जमिन हैन, हावापानी जलवायु भनौँ न, जैविक विविधता र जुन चाहिँ जनशक्ति छ नेपालमा प्रचुर रूपमा जनशक्ति छ जुन चाहिँ खेर गएको छ। जस्तै हाम्रा युवा जनशक्ति चाहिँ विदेशमा गएर हैन अरू देशको लागि उत्पादनशील हाम्रो उहाँहरूको क्षमता इनोभेसन उहाँहरू त्यहाँ प्रयोग भएको छ, नेपालमा प्रयोग भएन हैन। त्यसकारण यो यसमा ठुलो अब राज्यको यसको सदुपयोग नभएको हुनाले नेपालको जमिन, जल विद्युत हैन, जल स्रोतको कुरा छ, सिँचाइको कुराहरू, जनशक्ति र जलवायुलाई, उचित जलवायुलाई यो हैन उपयोग गरेर हैन कृषिमा उत्पादन र हैन उत्पादकता बढाएर कृषिमा हैन अब आधुनिकीकरण गर्न नसकेको हुनाले ठुलो नोक्सानी पुगेको छ। एउटा जनशक्तिको लस भयो, उपयोग भएन, विदेश जानु पर्यो हैन। अर्कोतर्फ जमिन पनि एकतिर भने बाँझो भयो, जमिनको पनि उपयोग भएन। अर्को जमिनमा हाम्रा प्रचुर जैविक विविधता छन्। नेपालमा विभिन्न सयौं बाली कृषिका बालीहरू छन् खेती गर्न सकिने। अब त्यस्तै गरेर विभिन्न जडीबुटीहरू हैन, वन्यजन्तु पदार्थको उत्पादन गर्न सकिने, त्यसको प्रसारण गरेर बिक्री गर्न सकिने उद्योगधन्दा खोलेर, जस्तै जैविक हाम्रा धेरै जसो जडीबुटी चाहिँ अनप्रोसेस रूपमा बिक्री भएको छ, र मेटेरियल त्यसलाई प्रोसेस गरेर हैन बहुमूल्य जडीबुटीका हैन वस्तुहरू, औषधिहरू उत्पादन गरेर बिक्री गर्न सकेको खण्डमा त्यो देशले ठुलो नाफा लिन सक्छ। त्यो चाहिँ अहिले लस भएको छ। एउटा अर्कोतर्फ रोजगारी पनि गुम्यो। कृषिमा व्यवसायीकरण, आधुनिकीकरण नहुँदाखेरि कृषिमा आबद्ध गराउन नसक्नाले हाम्रो लाखौं जनशक्ति विदेशी परेको छ हैन, र ठुलो समस्या भोग्नु परेको छ। त्यस्तै गरेर भएका पुँजी पनि पलायन भएको छ। हाम्रो देशमा ठुलो पुँजीहरू अहिले विदेशी ब्याङ्कहरूमा छन् भन्ने सुनिन्छ हैन। अब भएका रेमिट्यान्स मनी जुन चाहिँ पुँजी हो त्यो कृषिमा लगानी नभइकन अनप्रोडक्टिभ क्षेत्रमा लगानी भएको छ। जस्तो अब नचाहिने रूपमा अब यो खर्चिलो घरहरू, हाउसिङहरू हैन, जग्गाहरूमा, सेटलमेन्टमा, अनि यो कार भेहिकलहरूमा अनप्रोडक्टिभ रूपमा खर्च भएका छन्। यसले गर्दा ठुलो अब लङ टर्म नोक्सानी पुगेको छ। अब जस्तो नेपाल सरकारले पनि अब धेरै अब यो बुझेर अब चाहिँ कृषिमा सम्भावना छ र यसलाई गर्नुपर्छ भन्ने केही किसिमको अहिले आएको छ नीतिगत रूपमा। त्यो धेरैलाई सरकारवाला सङ्घ संस्थाहरू, व्यक्तिहरूलाई पनि यसले कृषिको कोरोनाले गर्दा कृषिको मूल्य बढेको छ, भ्यालु बढेको छ, अब कृषिमा नै एउटा सम्भावना क्षेत्र, यसमै लगानी गर्नुपर्छ भन्ने किसिमको भावना त अहिले जागेको छ। र योलाई कार्यान्वयन गर्नलाई अब केही कार्यान्वयनका पक्ष चाहिँ कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट, एक्सन र अब हाम्रो किसान दाजुभाइहरू र हाम्रा सम्पूर्ण सरकारवाला हैन व्यक्तिहरू, सङ्घ संस्थाहरूले पनि यसमा लागेर कृषिमा हामीलाई अब विकास गर्न सक्यौँ भने मात्र हामीले रूपान्तरण गर्न सकिन्छ र देशको समग्र अर्थतन्त्र र हैन समृद्धि ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ।